यो चाहिँ अम्बकको बोटो हो। पोहोर साल चाहिँ 8-10 ताना फलेको थियो, यसपालि चाहिँ फल्छ होला। अब एकछिन केही महिनापछि फुल्किन्छ पटमेरो। तर यता चाहिँ घाँस खाँदैन रहेछ यसको बाख्राहरूले। सुन्तलाको बोट यहीँ बिलाउनु लागिसक्यो। उखु 15-20 नाल आएको थियो होला खाइयो। अनि यो चाहिँ अभोकाडो। अर्को वर्ष त पक्कै फल्छ, अनि फल्नै पनि पर्छ। यहाँ पनि छ अम्बकको बोट, दामी भएर हुर्किएको छ। यो चाहिँ रहरीको दालको बोट हो यो चाहिँ। गहुँ पनि पल्लो चाहिँ पाकिसक्यो। यो चाहिँ हुँदैछ यहाँ ट्रेनिङ। अर्को यो चाहिँ माउ है। कहाँ चढेको तिमीले? कोतरेर नै रुख यस्तो भइसक्यो। ए कोतरेर यिनीहरू चढ्छ। यसपालि माघे सङ्क्रान्तिमा इस्कुसको जरा खानु पऱ्यो भनेको। इस्कुसको जरा चाहिँ खनेर पनि भेटिएन। इस्कुस चाहिँ भर्खर उम्रिँदैछ है, करेला भन्छ गाउँतिर। भर्खर उम्रिँदैछ। यो चाहिँ यसको माछन् यहाँबाट उता खोर्छन्। के चाहियो तिमीलाई? किन कराएको? ल साग पनि उखेलेर मकै छरिसक्नुभयो। केरा पनि फल्छ होला 2 वर्षपछि।